48 सालमा काङ्ग्रेससँग सुविधाजनक बहुमत थियो, उसैका कारण देशका विधानसभामा चुनावमा भयो। फेरि 56 चुनाव भयो, काङ्ग्रेस ठुलो दल थियो, त्यस पछाडि सत्ता दरबारमा गयो। आजसम्म काङ्ग्रेसले जनतालाई सुख दियो भन्ने आधार चाहिँ के रह्यो? एउटा कुरा के छ भने काङ्ग्रेस चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ एकदम चाहिँ असली पहरेदारको रूपमा निरन्तर काम गरेर तपाईँले भन्नुभयो 15 सालमा 2 आएपछि काङ्ग्रेसले जनताको पक्षमा क्रान्तिकारी कामहरू धेरै गरे। तपाईँको जनताको छोरो गरिबको छोरो चाहिँ गरेर आफ्नो क्षमताको आधारमा चाहिँ गरी खाने ठाउँको लागि लोक सेवाको स्थापना गर्यो, जङ्गलहरू 1,000 करोड टका थिए, जङ्गललाई राष्ट्रियकरण गर्यो, तपाईँको चाहिँ क्रान्तिकारी भूमि सुधार अधिनियम लिएर आयो, धेरै कुराहरू गर्नु भएपछि एउटा ऊ एउटा बाहुनको छोरोबाट यो पार्टी एउटा चाहिँ काङ्ग्रेस पार्टीले यसले चाहिँ भोलि चाहिँ मुलुकमा चाहिँ मेरो भन्दा चाहिँ अब अस्तित्व चाहिँ बढी हुनेको कि अन्तर्राष्ट्रिय छवि हुने कि भनेर विदेशी विदेशी शक्ति र चाहिँ त्यो बेलामा नेपाल र भारतको चाहिँ जुन किसिमको पोजिसनको आर्थिक हैसियत त्यो बेला नेपालको पोजिसन तपाईँको चाहिँ आज चाहिँ भारतीय रुपियाँको चाहिँ तपाईँको आज 160 छ, त्यो बेलामा 100 को 100 बराबर थियो, त्यो हैसियत कायम गरेको थियो। त्यसपछि अरूलाई पनि चाहिँ धेरै चाहिँ असजिलो भइरहेको थियो होला, किनकि धेरै माथि जान्छ यो अब बिपीले आजको पार्टी धेरै सोच धेरै किसिमको चाहिँ जनताप्रति जिम्मेवार अगाडि जान खोज्यो भनेर त्यो चौतर्फी आक्रमण भयो। चौतर्फी आक्रमण 15 सालदेखि तपाईँको चाहिँ त्यो 46 पछि पनि काङ्ग्रेस मार्थे चौतर्फी आक्रमण भएको छ। उनीहरूले मान्यौँ मान्यौँ हामीले मान्यौँ कि 15 सालको 2 वर्ष पछाडि राजा महेन्द्रको महत्त्वकाङ्क्षा थियो उनले लिए, होइन? इतिहासले पनि महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बिचमा इगो क्राइसिस सधैँ देखाउँछ। तर 48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि त 74 र 36 सालमा बाढी र त्यो देशलाई अर्को चुनावमा हुँदिने अर्थात् 56 पछाडि दरबारमा लिएर गएर सत्ता बुझाइदिने, त्यति बेला त देशी विदेशी आएनन् होला पार्टीभित्रकै, त्यो शब्द गर्न त नलागोस् तर पदलोकताकै पराकाष्ठा होला नि। अहिले त्यसमा मैले पनि भनिसकेँ कमी कमजोरी काहीँ न काहीँ चाहिँ भएकै छ। काङ्ग्रेसले केही न केही चाहिँ अब सबैभरि विदेशी विदेशी शक्तिहरू देशभित्र रहेका अन्य पार्टीहरूलाई मात्रै दोष दिने कुरा होइन, आन्तरिक पनि कमी कमजोरी भएको हो, त्यसमा स्वीकार्नै पर्छ, त्यो कमी कमजोरी नै भएको हो। तर चाहिँ के छ भने त्यो कमी कमजोरीले गर्दा काङ्ग्रेसले एकचोटि गल्ती गर्दा मुलुक चाहिँ धेरै पछाडि धकेल्यो, जनता धेरै द्वन्द्वमा फसे र मुलुक धेरै असहज भयो। त्यस कारणले चाहिँ काङ्ग्रेसले त्यो जिम्मेवारीलाई फेरि सम्हाल्यो कि हामीले गल्ती गरेछौँ कमी कमजोरी गरेछौँ भनेर काङ्ग्रेसले चाहिँ त्यसपछि जनताको लागि चाहिँ एउटा के छ भने द्वन्द्वमा गएको माओवादीलाई पनि एउटा चाहिँ शान्ति प्रक्रियामा लिएर आएर तपाईँको संविधान सभाको निर्वाचनमा जानको लागि र यो लोकतान्त्रिक बाटोमा आउनको लागि माओवादी जुन जुन चाहिँ तपाईँको चाहिँ जनगणतन्त्रमा हिँडेको चाहिँ एउटा चाहिँ सिधै सत्ता कब्जा गरेर मुलुक आफ्नो ढङ्गले एक छत्र चलाउँछु भन्ने कुरा लिएर आउने र त्यस कारणले काङ्ग्रेसले कमी कमजोरी गर्दा गल्ती गर्दा मुलुक चाहिँ पछाडि धकिलिँदो रहेछ, जनता चाहिँ गरिब हुँदो रहेछ, मुलुकको समृद्धि रोकिँदो रहेछ, प्रगति रोकिँदो रहेछ भने काङ्ग्रेस त्यो महसुस गरे त्यो त्यो किसिमको बाटोमा काङ्ग्रेस हिँड्यो। जनताले त्यस्तो महसुस गरे हो कि काङ्ग्रेस नभई नहुने भयो भन्ने महसुस गरे हो कि अरू पनि भएनन्? एउटा नेपालीमा उखान छ नि होइन, सबै एउटै ड्याङका मुला भन्छ नि हामी। अब त्यो ड्याङमा यतापट्टिको उखाले पनि त्यही उतापट्टिको उखाले पनि त्यही भएपछि अनि रुख सापलाई हालिदिए हो, त्यसरी बुझ्ने पो हो कि? तपाईँको के छ भने काङ्ग्रेस चाहिँ तपाईँको के छ भने अब एउटै ड्याङको मुला चाहिँ किन होइन भने काङ्ग्रेस सबैलाई यो बाटोमा लोकतान्त्रिक बाटोमा लिएर आउने पार्टी हो। हेर्नुहोस् एमाले हिजो 46 एमाले चाहिँ संवैधानिक राजतन्त्रलाई आलोचनात्मक समर्थन मानेर आएको पार्टी होइन, अब अन्य दलहरूको हिजो पञ्चायतमा राजनीति गरेर फेरि चाहिँ यो सिस्टमभित्र राजनीति गर्न आफ्नोहरू फेरेर आएका पार्टी छन्। त्यस्तै गरी तपाईँको माओवादी अर्को बाटोमा हिँड्यो, यो बाटोमा आएको पार्टी सबैले यो लोकतान्त्रिक बाटो नै यो समृद्धिको बाटो हो, संसारमा आधुनिक विधि सिद्धान्त छ, यो प्रतिवादन नेपालमा नेपाली काङ्ग्रेसले जनताको बिचमा स्थापित गरेको र यो जनताप्रति जे कुरा बोल्छ त्यो कुरा चाहिँ पालना गर्छ। 46 पनि परिवर्तन भएपछि काङ्ग्रेसले समयमा तपाईँको संविधानको समयमा निर्वाचन गर्यो होइन, त्यस्तै गरी हिजोको दिनमा पहिलो संविधान सभाको निर्वाचनमा ठुलो दलमा माओवादी बन्यो, माओवादी ठुलो दल बनेर त्यो किसिमको जनताको संविधान आउन सकेन होइन। त्यसपछि संविधान नआउने बित्तिकै धेरै कुराहरू अवरुद्ध भए, मुलुकको प्रगति विकास निकास गर्ने कुरा अवरुद्ध भयो। त्यस कारणले के छ भने काङ्ग्रेसले अहिले अब ठुलो दलको रूपमा जनताले अहिले जिम्मेवार यो मुलुकको जिम्मेवार पार्टी पुरानो पार्टी र चाहिँ जनताले हिजो संविधान सभाको पहिलो निर्वाचनमा जुन स्थानमा राख्दा पनि त्यस्तो किसिमको आत्तीय र आपद विपद गरेर एकदम चाहिँ बरबराउँदै काङ्ग्रेस हिँडेन। त्यस कारणले के छ भने अहिले चाहिँ के छ भने काङ्ग्रेस अब ठुलो दल बनायो भनेर पनि त्यो
त्यतिको किसिमको माध्यमको आकार प्रकार हाम्रो नेता र नेतृत्वमा मैले देखेको छैन कि सकेसम्म हाम्रो पनि आग्रह नेताहरूलाई हामीले भेट्ने क्रममा पनि भनेका छौँ कि सकेसम्म राष्ट्रिय सहमतिको सरकार बनाएर त्यसको नेतृत्व काङ्ग्रेसले गरेर यी सबै सिस्टमभित्र बनाएको सिस्टम काङ्ग्रेसले लोकतन्त्रको त्यो सिस्टमभित्र राजनीति गर्न आएका सबै भाइहरूलाई मिलाएर कमसेकम राष्ट्रिय सहमतिको सरकार बनाएर संविधान जारी गरेर काङ्ग्रेसले चाहिँ निकास पनि दिँदोरहेछ, विकास नै दिँदो रहेछ, संविधान नै दिँदो रहेछ भने त्यो उदाहरण भएर काङ्ग्रेसमा अझै अलिकति त्याग र समर्पणको भावना अझै बढोस् नेताहरू भन्ने त मैले तिन गरौँ भन्न चाहन्छु। तपाईँले यो सदिच्छा व्यक्त गरिरहेको बेलामा हामी धेरै पुरानो इतिहासमा नजाउँ, 22 वर्ष अगाडिबाट कुरा गरौँ होइन। हामीले अहिले पनि भन्यौँ 48 काङ्ग्रेसको सुविधाजनक बहुमत थियो, जनताले काङ्ग्रेसलाई त्यो ठाउँमा पुर्याइदिएका थिए, त्यसलाई उसले कायम गर्न सकेन। 51 एमाले अल्पमतकै सही ठुलो दल भएको थियो, उसले पनि टिकाउन सकेन, आफ्नो साझेदारलाई त टिकाउनु पऱ्यो नि। 56 त्यही देखियो, 64 ए माओवादी ठुलो दल बनेर आयो, उसको कुरा तपाईँले गर्नुभयो, मैले थपिनँ। अहिले 70 फेरि काङ्ग्रेस ठुलो दल बनेर आएको छ। इतिहासले काङ्ग्रेस, एमाले या ए माओवादी सबैलाई जनताले विश्वास गरेर एउटा ठाउँमा पुर्याइदिने तर त्यहाँ आफै टिक्न नसक्ने र चिप्लेर तल गर्ने यो देखाइरहेको छ। त्यही भएर काङ्ग्रेस अब अछुतो बन्छ भन्ने के छ? होइन, तपाईँको के छ, तपाईँले भनेको एकदम सही कुरा हो। नेपालको राजनीतिक पार्टीहरू चाहिँ एउटा जनताले हैसियत दिइदिन्छन्, त्यो हैसियतमा चाहिँ एउटा चाहिँ यसले गर्छ कि भनेर एउटा चाहिँ काङ्ग्रेसलाई पटक पटक दिएको छ, एमालेलाई पनि ठुलो दल बनाइदिएको छ। त्यही बेला नै एमाले पनि टुट्यो, काङ्ग्रेस पनि एकपटक चाहिँ टुटेको अवस्था रह्यो, माओवादी चाहिँ यत्रो जनयुद्ध गरेर आएको पार्टी पनि टुटेको अवस्था रह्यो। यो यसले चाहिँ के छ भने अहिले मैले मेरो बुझाइ र मैले बुझ्दाखेरि अब यतिको छ, अब टुट्दै फुट्दै र फेरि जनताले चाहिँ एकचोटि फेरि काङ्ग्रेसलाई अब जुन किसिमले चाहिँ एउटा ठुलो दलको हैसियत दिएका छन्, अब काङ्ग्रेस जिम्मेवार भएन, जनताप्रति इमान्दार भएन र कर्तव्यनिष्ठ भएन जनताप्रति भने अब जनताले फेरि चाहिँ काङ्ग्रेसलाई होइन कि कुनै पनि दलले आफ्नो चाहिँ अहिले जे पाएको अवस्था छ त्यसलाई चाहिँ टिकाउन जनताप्रति जिम्मेवार भएन भने भोलिको परिस्थिति के रहन्छ भनेर कसैले आकलन गर्नै सक्दैन। काङ्ग्रेसले ठुलो दल फापेको छैन है? होइन, काङ्ग्रेसलाई अब हिजोको हिसाब किताब हो, तर अब काङ्ग्रेस धेरै जिम्मेवार र धेरै इमान्दार, अब काङ्ग्रेस जनमुखी, गाउँमुखी, कर्ममुखी भएर हिँड्छ भन्ने हामीलाई विश्वास छ। किन युवा पुस्ता अब त्यो बाटोमा हिँड्न तयार छ, नेता हिँड्ने नेता र हामी हिँडाउन डोर्याउन तयार छ। त्यस कारणले कि नेताको दौराको फेर समातेर युवाहरू वैतरणी तर्ने, राजनीतिक वैतरणी तर्ने सपना देख्छन्, यही छ त यस प्रश्न त। अहिले विगतमा त्यस्ता धेरै कुराहरू भए, अब चाहिँ पार्टीले तपाईँको चाहिँ पार्टीको चाहिँ सिद्धान्त, पार्टीको मूल्य मान्यताभित्र राजनीति गर्ने त हो, तर त्यहाँभित्र पनि तपाईँको एउटा आफ्नो कुरा हुन्छ राजनीतिमा। र हामी युवाहरू अहिले अब मुलुक धेरै पछाडि परिसक्यो, धेरै गरिबी भइसक्यो, अशिक्षा, बेरोजगारी, तपाईँको अलाप तलाप र विकटताले मुलुकको जर्जर छ। यो अवस्थामा पनि अब काङ्ग्रेस ठुलो दल भइरहेको अवस्थामा काङ्ग्रेसले त्यो जिम्मेवारी सम्हाल्दैन भन्ने कुरामा चाहिँ म चाहिँ अविश्वास गर्दिनँ कि अब काङ्ग्रेसले त्यो जिम्मेवारी सम्हाल्छ। अब धेरै भइसक्यो, मुलुकले अब फिर्ने अवस्था छैन र काङ्ग्रेस पनि भित्र धेरै विग्रह र धेरै चाहिँ असजिलो दिनहरू धेरै काटेर काङ्ग्रेस आन्तरिक द्वन्द्वमा नै फस्दै अब जुन चाहिँ एउटा परिस्थितिमा यो जनताले म्यान्डेट दिएको छ यसलाई सम्मान गरेर जान सकेन भने काङ्ग्रेसलाई अब इतिहास देखाएर र वर्तमान राम्रो छ, भविष्य राम्रो हुन्छ भन्ने कुरामा आफूले अब काङ्ग्रेसको युवा पुस्ता र अब नेताहरूले जनताप्रति चाहिँ गर्न सकेन भने भविष्यको बारेमा अब फेरि जनताले फैसला गर्छ। त्यस कारणले तर जनताप्रति तपाईँले यो कुरा र युवाको तागतको कुरा गरिरहेको बेलामा अहिलेको संविधान सभाको 240 अनुहार हेर्दा 335 र 26 आउँदैछ, 240 अनुहार र उनका उमेर जाँच्दा 51 वर्षहरूको चाहिँ बहुमत आएछ। सबभन्दा बढी 51 वर्ष उमेर समूहका मानिसहरू, 50 बढी उमेर समूहका सभासद धेरै भएका छन्। भनेपछि युवामाथि त उनीहरूकै डोमिनेसन हुने भयो। अब तपाईँको उमेरले चाहिँ युवा हुँदैन है, विचार र तपाईँको चाहिँ त्यो युवा भनेर चाहिँ तपाईँको विचार र स्वभाव हुन्छ। नेल्सन मण्डेला कति उमेरका थियो तपाईँलाई थाहा छ नि? त्यस कारणले समर्पणको कुरा हुन्छ। जनता नेल्सन मण्डेला जन्मिने पनि इन्द्रजी यहाँ नेल्सन जन्मिदिएको भाइ अब जन्मिने प्रक्रिया छ। त्यस कारण उमेर युवा होइन, मान्छेको भित्रको सोच र भावना चाहिँ युवाको हुनु पर्यो। यस्तो बुझौँ, आज नेपाली काङ्ग्रेस धेरै अन्डर र ठक्कर खाएर अब चाहिँ विचारको बुढ्यौली, स्वरूपको बुढ्यौली, संरचनाको बुढ्यौलीबाट युवा बन्दैछ। होइन, नेपाली काङ्ग्रेस चाहिँ जनताको माझमा सबै पार्टीहरूलाई लोकतन्त्रमा चाहिँ कस्तो भने लोकतन्त्रमा आउने तर लोकतन्त्रभित्र आएर फेरि लोकतन्त्रलाई
विश्वास नगर्ने अविश्वासको खाल गराउने अब जस्तो भनौँ न चाहिँ अब के छ भने अब माओवादी चाहिँ त्यहीभित्र चाहिँ अब चाहिँ आफ्नो तारावाना बुनिरहने अब राप्रोप नेपाल हाम्रो चाहिँ कमान्डर हुनुहुन्छ उहाँ पनि यहाँभित्र आउने तारावाना बुनिरहने होइन अब गणतन्त्रमा आउने अनि फेरि चाहिँ आफ्नो कुराहरू छोड्दै नछोड्ने लोकतन्त्रलाई कसरी संस्थागत गर्ने गणतन्त्रलाई कसरी संस्थागत गर्ने अब यहीभित्र कसरी जनताको प्रगति खोज्ने होइन कि अब आफ्नो असहमति यो व्यवस्थाभित्र राख्दै फेरि चाहिँ अनि अरू अरू कुरा गर्दै जाने अनि लोकतन्त्र काङ्ग्रेसले चाहिँ जुन एउटा सबैलाई चाहिँ स्वीकार्ने हिजो चाहिँ पञ्चायत ढल्दै गर्दाखेरि बहुदल आउँदै गर्दाखेरि यो जित हिजो पञ्चममा बस्नेहरूको नि हो भनेर गिरिजा प्रसादले खुला मञ्चमा भन्दाखेरि त्यो आत्म विपत्ति पनि आयो धेरैले चाहिँ अब ढुङ्गा पनि हान्न खोजे होइन तर त्यो हो रहेछ नि शासन सत्य रहेछ नि त त्यस कारण किन लोकतन्त्रमा कसैको हार हुँदैन भन्दाखेरि अब यो लोकतन्त्रलाई मारेर आएर फेरि यसलाई चाहिँ कता कता फेरि चाहिँ विकेन्द्रित गर्न खोज्ने केन्द्रीकृत गरेर अगाडि बढाउन खोज्ने त्यस ती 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 कुराहरू पनि काङ्ग्रेसको लागि अप्ठ्यारो इतिहासदेखि वर्तमानसम्म चुनौती नै चुनौती नै चुनौती नै भइरहेको काङ्ग्रेसको लागि कि यो यो व्यवस्थाप्रति विश्वस्त भएर आफ्नो एजेन्डा लिएर जनताको माझमा गइदिए हुन्थ्यो तर त्यो त्यो किसिमको देखिएन कि काङ्ग्रेस सार्वजनिक हुँदैन तयार छ तर अरूले चाहिँ त्यो विश्वस्तता त्यो चाहिँ विश्वसनीय अवस्था जनताको माझमा होइन त्यो देखाउन सकिरहेको अवस्था छैन र काङ्ग्रेसलाई त्यही बाधक हो अहिले चाहिँ ठुलो पार्टी जेठो दाजुको हैसियतले भाइहरू साना पार्टीहरू जो जो छन् जुन जुन जनताले गच्छेन अनुसारको दिया छन् उहाँहरू जिम्मेवार बनिदिने हो भने मुलुकमा संविधान पनि बन्छ शान्ति पनि आउँछ समृद्धि पनि हुन्छ राष्ट्रिय सहमतिको सरकार पनि बन्छ अब ठुल्दैको भूमिका निर्वाह गर्छ भन्नुहुन्छ तर ठुल्दैकै घरमा ठुलो झगडा छ भन्छ त्यस्तो किसिमको छैन अब लोकतान्त्रिक पार्टीमा अब नेतृत्व भने संशोधन कसरी जाने अब सरकारको नेतृत्व कसरी जाने आन्तरिक छलफलको चाहिँ परामर्श र चाहिँ त भइहाल्छ त्यो त्यस्तो ६४ सालमा संविधान सभाको चुनाव भयो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो त्यस पछाडि निर्वाचनको परिणाम आइसकेपछि तत्कालीन ठुलो दल माओवादी मेरो नेतृत्वमा सरकार बन्नुपर्छ भन्थ्यो गिरिजा प्रसाद कोइराला सहमतिकै कारणले गर्दा सत्ता छोड्न त्यति तयार देखिनु हुन्नथ्यो दुई महिनाको होइन अब त्यति बेला सहमतिको कुरा गर्ने काङ्ग्रेस आज चाहिँ तपाईँ आफू ठुलो दल बन्न साथ यसरी युटर्न गर्नु पर्ने 180 डिग्री आफूलाई परिवर्तन गर्नुपर्ने ठाउँ छोड्नुपर्ने कारण के हुन्छ त्यस्तो किसिमको चाहिँ मलाई लाग्छ अब नेताहरूले धेरै बताइ नै भनिसके काङ्ग्रेसले अब चाहिँ एउटा चाहिँ साँच्चीकै बार्जेनको भूमिका अब खेल्न तयार हुनुपर्छ नेताहरू र त्यो प्रक्रियामा त्यो बाटोमा नेताहरू पनि छन् जस्तो लाग्छ मैले आफूले भेटघाट गर्दा कुरा गर्दाखेरि के भन्छन् त तपाईँहरू के छ भने मुलुकले निकास पाउँछ भने काङ्ग्रेसले प्रधानमन्त्री होइन राष्ट्रपति जे पनि चाहिँ मुलुकमा विकास पाउँछ जनताले शान्ति पाउँछ भने काङ्ग्रेस त त्याग्न तयार छ भने सहमतिको चाहिँ बाटोमा जान काङ्ग्रेस तयार छ तर ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले अन्तरिम संविधानमा लेखिएको सरकार गठनको प्रक्रिया धारा 38(1) त्यसैलाई राखौँ त्यसको सहमति सरकारको प्रावधान मात्र राखौँ बहुमतिर जाने कुरालाई हटाउँ संशोधन गरौँ भन्नुभयो काङ्ग्रेसले त्यसमा विमति प्रकट गर्यो एमालेले पनि विमति प्रकट गरेका छ संविधान जारी गर्ने जुन दुई तिहाई बहुमतले गर्न सक्ने भन्ने छ त्यसलाई पनि सहमति भन्ने शब्द राखौँ भन्नुभयो त्यो पनि काङ्ग्रेसले एमाले मानेन भनेपछि अहिले काङ्ग्रेस र एमाले त आकारका कारणले अर्कालाई मिचेर जाने प्रवृत्ति नै देखिए नि होइन त्यो तपाईँको अहिले मैले भनिहालेँ नि टेबल टकमा भन्ने गर्दै गर्दा चाहिँ अब आफ्नो कुरालाई राख्नु पऱ्यो अहिले एकैचोटि सबै कुरा चाहिँ अब उहाँ चाहिँ के छ भने धेरै कुरा चाहिँ निर्वाचनमा आउने बित्तिकै चाहिँ प्रचण्डले उहाँले प्रतिक्रिया व्यक्त गर्नुभयो अहिले अब काङ्ग्रेस एमाले जनताले आकार दिएको छ त्यस कारणले आफ्नो कुराहरू त राख्ने कुरा भयो अब यो डिस्कसन हुँदा हुँदै विकास दिने कुरामा दिन्छ र त्यो अराम्रो बटन लाइन होइन बटन लाइन अहिले सबभन्दा ठुलो कुरा एमाले अध्यक्षले एउटा चिज भन्नुभयो क्या राष्ट्रपति काङ्ग्रेसको छ हिजो काङ्ग्रेसबाटै उहाँ विजयी हुनुभएको होइन अब सरकारको नेतृत्व चाहिँ फेरि काङ्ग्रेसले दावी गर्ने अवस्था रहँदा कि पालो पालोमा जानु पर्यो कि अब हामीसँग राष्ट्रपति प्रधानमन्त्री त्यसै गरी संविधान सभाको सभाध्यक्ष र सभामुख छुट्टै छुट्टै राखौँ भन्ने कुरा पनि चलाएको छ यसलाई बाँडफाँड गरेर जानु पर्यो भने एमाले अध्यक्षको प्रस्ताव तपाईँलाई कस्तो लागेको छ मैले बाँडफाँड गरेर जाने कुरामा उहाँको चाहिँ यसलाई मिलाएर मुलुक चलाउने कुरामा उहाँले सही ढङ्गले नै भने आयो भने मैले देखेको चाहिँ त्यो अब आलो पालो गर्दा पनि र सहमति ढङ्गले जाँदाखेरि पनि मुलुकको सशक्तता काङ्ग्रेसले प्रधानमन्त्री पाउने र सरकार प्रमुख सरकार प्रमुख रहने र एमाले चाहिँ सभामुख रहने र होइन त्यसै गरी चाहिँ तपाईँको चाहिँ संविधान सभाको सभामुख एमाले रहने र त्यसै गरी यदि सहमतिको राजनीति गर्ने हिजोको युद्धको यत्रो राम्रो ताप भएर आएको र अहिले
तपाईँले चाहिँ मुलुकमा एउटा चाहिँ राजनीति विकास दिने, जनतालाई विकास दिने संविधान दिने भने म त के भन्न चाहन्छु भने त्यो त्याग र समर्पण नेताहरूले गर्नु हो भने मैले देखेको विधि र प्रक्रिया त्यो के गर्ने सबै कानुनको विद्यार्थी म होइन, तर मैले भन्नु पर्दाखेरि चाहिँ प्रचण्डलाई राष्ट्रपति बनाइदिए अझै चाहिँ उदारता र यो पार्टीभित्र चाहिँ एउटा भाइचाराको सम्बन्ध र मुलुकलाई निकालिदिन्छु, म त भन्छु प्रचण्डलाई प्रधान चाहिँ तपाईँको राष्ट्रपति बनाइदिए पनि के गर्छ कुरा होइन। तपाईँहरूले चुनावी अधिगममा जाँदाखेरिमा म राष्ट्रपति भइसकेँ मङ्सिर 4 गते त्यसलाई गर्न मात्रै अब यसलाई औपचारिकता दिन मात्रै बाँकी छ भन्नुभएको थियो। इन्द्र मानिएको कुरा काङ्ग्रेस र एमाले मान्नु भने यो कुरा पुरा पनि हुने भयो, तर के छ भने होइन राजनीति विकास दिने हो, साँच्चीकै जनतालाई संविधान दिनु हो भने तपाईँको प्रचण्डलाई माओवादी पार्टीलाई चाहिँ तपाईँको अलग राखेर पावर सेयरिङमा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन नगर्ने हो भने ठुलो दल बन्दैमा हिजो पनि काङ्ग्रेस तपाईँले भन्नुभयो पटक पटक सरकार चलायो मुलुक हाल्यो तर चाहिँ मुलुक त फेरि चाहिँ तपाईँको असजिलो बाटो भएको है त जनताको प्रगति त भएन नि त। त्यस कारण जनताको प्रगति हामी साँच्ची नै चाहने, जनताको हित चाहने, मुलुकलाई हामी समृद्ध बनाउने हो भने सहमति हिसाबमा मुलुक जाने हो भने र एउटा व्यवस्थापन राजनीतिक व्यवस्थापन गरेर जनतालाई समृद्धि दिने हो, शान्ति दिने हो, संविधान दिने हो भने प्रचण्डलाई राष्ट्रपति बनाउन उदारता देखाउनु पर्छ। एउटा पावर सेयरिङ हुन्छ होइन, त्यसो एकदम पावर सेयरिङको कुरा पनि एउटा राम्रो हुन्छ। 80 सिट पाउँदैछ करिब करिब ए माओवादीले, नेपाली काङ्ग्रेससँग 196 सिट हुनेछ, नेकपा एमालेसँग 175 सिट छ, यी तिनवटा एकै ठाउँमा उम्मेदवार त संविधान जारी गर्ने कुरा पनि समस्या भएन एकदमै। त्यस कारणले तर तपाईँको नेतृत्व आफ्नै दाजुभाइका लागि त छाती खोल्न तयार हुँदैन, जस राजनीतिक जुन खालको एउटा विपक्षीपनको पराकाष्ठा छ उसका लागि शीतल विवाद छिराइदिन काङ्ग्रेस नेतृत्व तयार होला, तयार हुनुपर्छ र हुन्छ भन्ने मलाई विश्वास छ। किनभने काङ्ग्रेसले त्यो उदारता र त्यो राजनीतिक रूपमा त्यो एउटा व्यवस्थापन गर्न सक्छ, त्यो कसका लागि जनताको लागि, राजनीतिक गर्दा कसको लागि, जनताको लागि, जनताको प्रगतिको लागि, मुलुकको प्रगतिको लागि। तपाईँ यसो भन्नुहुन्छ देखिएको चाहिँ अहिलेसम्मको राजनीति चाहिँ नेपाली आफ्नै प्रगति भएन भने परिवारसम्म भन्ने देखिया छ, अहिलेसम्म जनताले देख्दाखेरि त्यही देखिरहेको छ कि मुलुकको लागि त्यतिको चिन्ता र चिन्तन भएको देखेर, किनभने पार्टीहरू पटक पटक चाहिँ एमा अलिक ठुलो पार्टी भने फुटिया छ, काङ्ग्रेस बिचमा काङ्ग्रेस पनि केही कमी कमजोर भएको छ, एमाले पनि त्यस्तै भएको छ, त्यो देखिँदा सबैले हुने कुरा सक्यो, तर अब सबैले पाठ सिकिसकेको अवस्था छ। फेरि तपाईँलाई विषय नै जोड्न चाहे कि नेपाली काङ्ग्रेसभित्र युवा सभासदहरूले विचारका हिसाबले युवा है तपाईँले चलाउनु विचारका हिसाबका युवा सभासदहरूले तपाईँको नेतृत्व जुन चोइका छ होइन, रामचन्द्र पौडेल, सुशील कोइराला र शेरबहादुर देउवा, उहाँले तिनजनालाई एक ठाउँमा राखेर तपाईँले के उदारता देखाउनुहोस् भनेर दबाब दिन सक्नुहुन्छ? दबाब दिनै पऱ्यो नि हामीलाई, हामीलाई व्यक्तिगत रूपमा हामीले चाहिँ सभासद बनेर भोलि मन्त्री बनाउला र मन्त्री बनेर मुलुकमा चाहिँ लुटौला श्रीमती छोरछोरी पालौला भने हाम्रो त्यो हुँदै छैन। अब जनताप्रति इमान्दार नहुने, जिम्मेवार नहुने हो भने यो कसैको भविष्य छैन, कुनै पार्टीको नै कुनै त्यो भोलि चाहिँ के अरे अहिले भइरहेका सभासद कसैलाई भविष्य छैन, किनभने अब धेरै धेरै गाह्रो। हिजोको 601 मान्छेहरूले अलि मात्रै धुत्कार थिए होइन, अलि निराशा थियो, अबको 601 छन्, त्यस कारण त्यो धिकारको पात्र बन्न हामी चाहँदैनौँ। तपाईँको दिमागले चाहिँ ए नेकपा माओवादी यो प्रक्रियामा सहभागी भएन भने संविधान लेखन शान्ति प्रक्रियाको निष्कर्ष र भोलिको बाटो पनि खुल्दैन भन्ने बुझ्नु भएको होइन। तपाईँको भोलि चाहिँ के छ भने म त के भन्छु नि, ए माओवादीलाई ल्याउने मात्रै होइन कि अझै पनि त्यो काहीँ पनि चाहिँ के छ भने संविधान बन्दै गर्दा सबैको सहभागिता नभएको भनेर भोलि काहीँ न काहीँ यो चाहिँ द्वन्द काहीँ न काहीँ रहिरह्यो भने मुलुकमा फेरि पनि एउटा विग्रह हुन सक्छ। त्यस कारणले माओवादीलाई शुद्ध चाहिँ यो संविधान लेखनमा लिएर सकेसम्म सरकारमा पनि सहभागी गराएर जुन अहिले तपाईँले 26 बाँकी छ त्यसभित्र व्यवस्थापन गरेर माओवादी नै मिलाउने र यो माओवादीलाई चाहिँ के बनाउने मैले अघि नै भनिसकेँ, त्यसरी जाने हो भने मुलुकको चाहिँ अहिले काहीँ न काहीँ रहेको तुस, काहीँ न काहीँ रहेको विद्रोह पनि एउटा चाहिँ व्यवस्थापन हुन्छ। नेकपा माओवादीका नेताहरूले पनि भनिसक्नुभयो हाम्रो सम्मानजनक उपस्थिति हुन्छ र हामीलाई संलग्न गरेर लाने असल मनसाय नियत देखाइन्छ भने हामी सरकारमा पनि सहभागी हुन तयार छौँ भन्नुभएको छ। त्यसमा तपाईँको पार्टीमा खासै छलफल सुरु भएको छैन होइन, अहिले त भर्खरै तपाईँको समानुपातिक सिद्धिया छ, त्यसपछि अब संसदीय दलको नेता बनाउने कुरा पार्टीभित्रको अब सबै त आफ्नो आफ्नै झगडा सुरु हुन्छ, आफ्नो घरमा आगो लगाएपछि छिमेकीका निभाउनु जाने फुर्सदै हुँदैन है, त्यस्तो विगतको
सिकिसकेका छन् नेताहरूले, हामीले पनि भनिसकेका छौँ, त्यस कारण त्यस्तो नहोला, अब त्यो हुने सम्भावना कम छ। नेपाली काङ्ग्रेसको कुनै न कुनै तर्फबाट प्रचण्डलाई राष्ट्रपति बनाउने प्रस्ताव आउला? एकदम आउँछ। यसको नेतृत्व इन्द्र बानियाले गर्न सक्नुहुन्छ? मैले चाहिँ मेरो नेताहरूले गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ दबाब दिन सक्नुहुन्छ? एकदम एकदम दबाब होइन, आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ। त्यो आग्रह र अनुरोध नै दबाबको रूपमा नेताहरू लिन्छन् वा चाहिँ त्यसलाई सहजतापूर्वक गर्दछन्। हामी शेरबहादुर भाइ, सुशील भाइ, रञ्जन भाइ, हामी एकदम चाहिँ स्पष्ट भन्छौँ कि मुलुकलाई संविधान दिनु हो भने यो मुलुकलाई चाहिँ सरकार त धेरै भने नि, यो हिजोको संविधान सभामा, हिजोको संविधान सभा त सरकार बनाउने मात्रै खेल्यो भने संविधान बनाउने खेलै गर्न, त्यस कारण अहिलेको चाहिँ यो जालझेल होइन, संविधान बनाउने चाहिँ खेलमा लाग्नु पर्यो, सरकार बनाउने खेललाई प्राथमिकता दिनु भएन। भनेपछि तपाईँको खाकामा राष्ट्रपति पुष्पकमल दाहाल एकदम एकदम हुनुपर्छ, सभाध्यक्ष सुभाष चन्द्र नेमा एकदम एकदम होइन, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेतृत्व, त्यसमा अब काङ्ग्रेसले संसदीय दलले पार्टीले मानेको जो हुन्छ त्यही हुनुहुन्छ। तर अहिले तपाईँहरू निर्वाचित हालाउन साथ धारणबाट धेरै सम्भावना अब कुरा छ, शेरबहादुर भाइको कुरा छ, शेरबहादुर भाइको कुरा छ, सम्भावित शेरबहादुर देवा अब मुलुकको प्रधानमन्त्री बन्नुहुनेछ। अब काङ्ग्रेसभित्र अब हुनुहोस् हुँदा वा हुँदा धेरै व्यवस्थापन गर्न सक्नुहुन्छ। पार्टीको सभापति सुशील कोइराला, जसले आजसम्म लाभको पद कहिल्यै ग्रहण गर्नु भएको छैन, अहिले दुई दुई ठाउँबाट चुनाव बडो शानदार रूपबाट जित्नु भएको छ, उहाँलाई दिनुपर्ने दायित्व हेर्नुहोस् न, सुशील दाई भयो एकदम चाहिँ त्यागी छ, एकदम चाहिँ पार्टीभित्र होइन कि मुलुकै पनि एउटा चाहिँ एउटा ठुलो त्याग समर्पण भएको नेता हो। उहाँले इच्छा गरेर गर्दा र फेरि पार्टीभित्र चाहिँ हुँदाखेरि उहाँको लागि त चाहिँ धेरै चाहिँ हुनुहुन्छ, तर के छ भने तर उहाँले भोलि चाहिँ देशलाई व्यवस्थापन गर्ने, मुलुकलाई राम्रो गर्ने, पार्टीलाई चाहिँ एउटा गर्ने, पार्टी सभापति पनि उहाँ रहिरहेको हुनाले उहाँले नै चाहिँ भोलि त्यो त्यो किसिमको व्यवस्थापन गर्दा शेरबहादुर भाइलाई नै चाहिँ अगाडि सार्नुहुन्छ कि भन्ने हाम्रो चाहिँ विश्वास हो। तर एउटा नैतिक जित त भयो नि होइन सुशील कोइराला एकदम एकदम उहाँको नेतृत्वमा, उहाँको नेतृत्वमा त एकदम जिरोको नेपाली काङ्ग्रेस सिटका हिसाबले आज एउटा उचाइमा पुगेका छ एकदम र नेपालमा कुन त्यस्तो मान्छे होला, म पार्टी सभापति भइसकेँ अब प्रधानमन्त्री समेत भएर राजनीतिबाट निर्णय दिन्छु भन्ने, त्यस्तो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जहाँ त्यागी नेता थुप्रै छन्। हिजो गणेश मानले तपाईँको चाहिँ के छ भने आफूलाई दिएको प्रधानमन्त्री जो तपाईँको आन्दोलन गरेर चाहिँ परिवर्तन आउने बित्तिकै गणेश मानलाई आग्रह भएको र गणेश मानले चाहिँ त्यो हुन चाहँदा कसैले रोक्न सक्दैनथ्यो, तर गणेश मानले म हुन किसिमजी गणेश मानको नियति देखिसके मान्छेले, गणेश मानलाई नेपाली काङ्ग्रेसले गरेको व्यवहार अर्को पाल हो, तर काङ्ग्रेसभित्र त्यो त्याग र समर्पण भएको नेतृत्व छन् भन्न खोजे अब मैले त्यो भनेको। सुशील कोइरालाले, सुशील कोइरालाले प्रधानमन्त्री पद पार्टी सभापति आफूले लिएर छोडिदिनुहुन्छ, होइन त्यो त्याग र समर्पण पार्टीलाई चाहिँ व्यवस्थापन गर्नु, त्यो अवस्था आउन सक्छ, काङ्ग्रेस अब बिग्रदैन भन्न खोजे अब कम्तीमा पनि तपाईँहरू फेरि पनि होइन सभासदलाई होटलमा थुन्नु पर्ने, सभासदलाई विदेशतिर बोइङमा उडाइदिनु पर्ने र प्रधानमन्त्री छान्न नसकेर सहनेतामा भागदेरी भएको चाहिँ देख्न पर्ने छैन, पर्दैन, त्यसमा पर्दैन, त्यो ढुक्क भयो हुन्छ, त्यो पर्दै पर्दैन, त्यो स्थिति नरहला, म रहँदैन, मलाई चाहिँ विश्वास छ। कहिलेसम्म बन्ला सरकार? अब तपाईँको शरीरतिर अब चाहिँ अब संविधान सभाका सदस्यहरू कहाँ घुम्ने क्रम चाहिँ जारी छ, म त अब तपाईँको अलिकति चाहिँ अलिक प्रब्लम स्वास्थ्य प्रब्लम गरेर बिचमा काठमाडौँ आइपुगेँ, अब पनि आठवटा गाउँ मेरो यी तिनवटा चाहिँ मतदाताहरू समेटेर तिनवटा गाविस ल्याएर आएँ होइन, त्यसपछि आठवटा बाँकी नै छ, अब मलाई लाग्छ अझै लाग्छ 15-20 दिन, एक महिना 15 महिना, एक महिना त कम्तीमा नै लाग्ला, किनभने सबै आउनु पऱ्यो त, आफ्नो मतदातालाई भेट्नु पऱ्यो, धन्यवाद दिनु पऱ्यो, जितेकाले हारेकाले समानुपातिको पनि मान्छे बोलाउनु बोलाउनु पऱ्यो, छ नि त धेरै प्रक्रिया बाँकी छ। नेताको खल्तीमा कसको नाम छ कुनै तपाईँको समय र विचार तपाईँको लागि धन्यवाद, हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँनिर आफ्नो विचार व्यक्त गर्नु दिनुभयो, धन्यवाद। व्यक्ति विषय र विशेषमा आज हामीसँग नेपाली काङ्ग्रेसका सभासद युवा नेता इन्द्र बहादुर पानिया हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको नेतृत्व युवा पंक्तिको आवाज सुन्छ कि सुन्दैन, काङ्ग्रेस फेरि पनि विगतमा जस्तै ठुलो भएको बेलामा आफै बीचको कुस्तीका कारणले गर्दा साँढेको जुराई बाछाको मिचाई बनाउँछ कि बनाउँदैन, इतिहास साक्षी छ, इतिहासबाट शिक्षा लिने या इतिहासकै अनुसरण गर्ने काङ्ग्रेसको पुर्ता भएको छ यो पालो, यसका लागि भावी दिन कुर्नुको अर्को विकल्प छैन। व्यक्ति विषय विशेष अहिलेका लागि यही सकिन्छ, खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एमएनएस टेलिभिजन।